कसैले साथ नदिँदा रहेछ। माइतीबाट पनि अन्तर्कास्ट बिहे गरेको थिएँ मैले। त्यही भएर मम्मी पापाहरू पनि बोल्नुहुन्न, भाइ बहिनीहरू पनि बोल्नुहुन्न, मामा माइजूहरू पनि अङ्कल आन्टीहरू कोही पनि माइतीबाट मसँग बोल्दैनन्। घरमा हेलो जय मसी साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ मलाई यस्तो भिडियो बनाउन मन लाग्यो, त्यही भएर भिडियो बनाउन आएको। तपाईँहरूले पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा गरेकी छु। तपाईँहरूले भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला गाइस। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज चाहिँ मनमा धेरै कुराहरू गुम्साएर राखेको थिएँ। भनौँ भने नि कसैलाई भन्ने ठाउँ थिएन, त्यसैले चाहिँ मैले आज चाहिँ भिडियो बनाउन मन लागेर बनाएको। आज चाहिँ मलाई माइतीको पनि धेरै याद आएको छ, मम्मी पापाको, दाजु भाइ बहिनीको पनि धेरै याद आएको छ। घरमा भनौँ भने नि कसलाई भनौँ, कोही पनि छैन सुनिदिने मान्छे। बुढा काममा जानुहुन्छ, ड्युटी जानुहुन्छ, दिनभरि रुममा एक्लै बस्नुपर्छ। भनौँ त कसलाई भनौँ, सुनौँ त कसलाई भनौँ गाइस, होइन? यस्तै छ मनभित्र पीडाहरू। म के भन्न चाहन्छु भने गाइस, अब हाम्रो पनि बिहे भएको अहिले 3 वर्ष भयो। घरमा सास ससुरा पनि हुनुहुन्न, साथ दिने मान्छे, सपोर्ट गर्ने मान्छे पनि कोही पनि छैनन् गाइस। 2 बुढाबुढी मात्र छौँ, इन्डियामा बसेका छौँ। अनि बुढाको पनि एक्सिडेन्ट भएको अहिले 1 वर्ष जति भयो, दबाई पानी गर्दा सबै गर्दा। अनि अहिले अलिअलि हिँड्न सक्ने हुनुभएको छ, तब पनि काम गर्नुहुन्छ। अनि दिनभरि खडा हुन सकिन्न, साँझ आएपछि खुट्टा दुखाउँछ, खुट्टा पुरा जाम छ। अनि खुट्टा पनि पुरै खुम्चिन्न, अनि त्यही पनि ड्युटी गर्नुहुन्छ हामीहरूलाई भनेर। अब नेपाल गएर बसौँ भने पनि कहाँ गएर बस्ने, के बस्ने, आफ्नो अब अहिले केही पनि छैन। अनि त्यही भएर इन्डियामै बसिरहेको छ। यस्तै छ पीडाहरू, न त भनेर नै सुख छ, न त नभनेर नै सुख छ। के गर्ने, आफ्नो मनमा यस्तै गुम्साएर राखिरहेको छौँ। बुढाको खुट्टा चाहिँ कहिलेकाहीँ यस्तो बाउरिन्छ, जाम हुन्छ, अनि कामै गर्दैन कि खुट्टाले, यस्तो गाह्रो हुन्छ। इन्डियाको जग्गामा एक्सरा गर्दाखेरि भन्छ अनि अपरेसन गरेको अहिले भर्खरै 1 वर्ष भयो। अहिले काम गर्न लागेको पनि 4-5 महिना जति भएको छ। काम गर्न पनि राम्रोसँग सक्दै सक्नुहुन्न। त्यही पनि उहाँले काम गर्नुहुन्छ, हामीहरू छौँ, बुढीहरू छन्, छोरीहरू छन्, तिनीहरूलाई पाल्नुपर्छ भनेर उहाँले चाहिँ आफ्नो पीडा कहिल्यै पनि भन्नुहुन्न। उहाँले आफ्नो मनमै खुम्चाएर राख्नु भएको हुन्छ, तर पनि मैले देखिरहेको हुन्छु। अनि तर केही पनि गर्न सक्दिनँ नि मैले गाइस, होइन? मलाई चाहिँ आज लास्टै दुःख लाग्छ, किनभने मैले पनि अन्तर्कास्ट बिहे गरेको थिएँ गाइस, होइन? आफ्नो माइतीहरूले त कसैले पनि साथ नदिँदा रहेछन्, आफूलाई दुःख पराएसँग बोल्दैनन्। घरका मान्छेहरू पनि अब त्यही त हो गाइस, तपाईँहरू पनि बुझ्नु भएको छ होला। घरका मान्छेहरूले पनि आफूसँग पैसा भएपछि, राम्रो भएपछि मात्र सम्बन्ध राम्रो गर्दा रहेछन् के। जब आफूसँग पैसा हुँदैन, केही पनि हुँदैन त आफ्नो इष्टमित्र पनि दूर हुँदो रहेछन् गाइसहरू, होइन? त्यसैले चाहिँ आफ्नो मनमा चाहिँ पुरा बहुत गुम्साएर राखेको छु क्या मैले। तर न त सुन्ने मान्छे नै छ, न त सम्झाउने मान्छे नै छ, न त साथ दिने मान्छे नै छ के गाइस। आफ्नो मनमै नै खुम्चाएर राखेको छु। तपाईँहरूले यो भिडियो सेयर गरिदिनुहुन्छ होला, लाइक गरिदिनुहुन्छ होला, फलो गर्नुहुन्छ होला भन्ने धेरै आशा गरेको छु गाइस। तपाईँले जसरी भयो भने यो भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु। 5-6 महिनापछि मेरो बुढाको अझै अपरेसन छ गाइस। अपरेसन गरेपछि धेरै पैसा लाग्ने छ। काम पनि गर्दैछौँ, पैसा पनि बचत गर्दैछौँ गाइस। तपाईँहरूले पनि साथ दिनुभयो भने अलिअलि राम्रो हुन्छ होला भन्ने आशा छ। त्यसैले तपाईँहरूले सपोर्ट गरिदिनु होला। आज मलाई मम्मीको लास्टै याद आयो क्या। आमाबाबाले सायद यस्तो बेलामा फोन गरेको भए पनि के छ खबर भनेर सोधिदिएको भए पनि धेरै खुसी लाग्थ्यो होला जस्तो लाग्छ। घरमा पनि सास ससुरा हुनुहुन्न, यस्तो नगर बाबु, त्यस्तो नगर भन्ने कोही पनि छैन। त्यही भएर तपाईँहरूले साथ दिनुहुन्छ भने लास्टै हात गरेको छु गाइस। तपाईँहरूले अरू केही गर्नु नसके पनि भिडियोलाई लाइक सेयर फलो गरिदिनुहोस् गाइस। तपाईँले यति गरिदिनु भयो भने पनि हामीलाई धेरै आश हुन्छ, धेरै आर हुन्छ गाइस। सबभन्दा त मेरो बुढाको यति ठुलो इच्छा छ कि सोसियल मिडियामा आएर आफू केही राम्रो काम गर्न सक्ने अनि भाइरल हुन सक्ने, यो ठुलो आश छ मेरो बुढाको। अहिले हामीसँग एउटै फोन छ, त्यो फोनले बुढा लग्नुहुन्छ, कहिले मैले लग्छु। कहिलेकाहीँ मनमा यस्तो गुम्साएर राख्नुभन्दा आफ्नो पीडाहरू पनि भनेपछि राम्रो हुन्छ होला।
अनि भन्ने लागेर मैले आज तपाईँहरूलाई भनेको। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर यो भिडियोलाई चाहिँ सेयर लाइक फलो गरिदिनु होला गाइस। अहिलेको लागि यति नै भन्न चाहन्छु। अर्को भिडियोमा मिलौँला, बाइ।